म तपाईहरुको सामुमा आज मास्क बनाउने तरिका होममेड मास्क प्लास्टिकको बोतलको मास्क बनाउने तरिका लिएर आएको छु। यसको लागि सुरुमा हामीलाई चाहिने सामानहरुको लिस्ट छ। यो 2.25 लिटरको बोतल जुन पारदर्शी हुनु अनिवार्य छ। साथमा टेप, एउटा मार्कर, काट्नलाई कैंची र यो पछिल्लो भागमा बाँध्नको लागि एउटा इलास्टिक जसले कम्तीमा यो पछिल्लो भागदेखि अगाडिको भागसम्मलाई कभर गरोस्। बोतलको कटिङको लागि जाउँ पहिला हामी। बोतलको कटिङको लागि चाहिँ हामीले कुनै ठाउँमा यो पहिलो उठेको भागमा रङ लगाऊ। यसलाई यसरी यू शेपमा रङ लगाऊ जसले गर्दा पछि कटिङको लागि सजिलो हुनेछ। र यो सुरुको हामीले जुन पोइन्ट बनाएको ठाउँ छ त्यसबाट सिधा माथिसम्म लिएर आउनुस् तर्कोलाई। यो माथिल्लोपट्टिको भाग हुन्छ जुन त्यो चाहिँ हामीले काटेर फाल्ने गर्छौं। अब हामीले जुन यो पहिलो सुरुमा थोप्ला लगाएको भाग छ त्यहाँनिरबाट काट्न सुरु गरौँ। यसलाई अघि मैले भने जस्तै नै माथिसम्म यू शेपमा लैजानुपर्छ। अब त्यस्तै गरेर अर्कोपट्टि पाटोमा पनि लैजाउँ हामीले। यसरी जाँदाखेरि यू शेपको कटिङ भयो है। र अघि जुन हामीले थोप्ला लगाएको भाग थियो त्यहाँबाट चाहिँ सिधा माथितिर जाने गरेर कटिङ गर्नुपर्छ। यो माथिसम्म कटिङ गर्नु र यो डोरो परेको भाग छ त्यहाँबाट चाहिँ हामीले यसलाई काटेर फाल्छौँ। अब हामीसँग बोतल यस्तो हिसाबमा छ। यो किन यस्तो यू शेपको बनाइयो भन्दाखेरि यसमा ठ्याक्क चिउडो बस्न सजिलो हुन्छ भनेर हो। अब यो काटेको जुन मार्जिन छ यो मार्जिनको धारले गर्दा हाम्रो शरीरको भागलाई काट्न सक्छ। तर हामीले यसमा चाहिँ सबैतिर प्लास्टिक लगाउने गर्छौं। अब यो टेपलाई यो बाउन्ड्रिजहरुमा टास्नु पर्ने हुन्छ। बाउन्ड्रिजहरुमा टाँसेर यस्तो गर्दाखेरि यसले हामीलाई चाहिँ छालाको भागमा काट्दैन। यदि तपाईहरुसँग यस्तो किसिमको टेप छैन भने पानी टेप, इलेक्ट्रिक किसिमको कालो खाले टेपहरु जुनै पनि टेपहरु युज गर्न सक्नुहुन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ यो धारले हामीलाई नकाटोस् भन्ने मात्रै हो। जस्तो कि मैले अघि देखाएको थिए यो कटिङबाट हामीले माथिल्लो भाग फालिसक्यौ। कटाइ हाम्रो यू शेपको छ र यसलाई चाहिँ यो तलपट्टिको यू शेपको भाग चाहिँ हाम्रो चिउडोमा ठ्याक्क बस्छ र यो साइडको कटिङले गालाले समात्छ। तर रहेको कुरा यसको एउटा सबैभन्दा नराम्रो डिफेक्ट के छ भने हामी यसमा लगाउँदाखेरि बाफ बन्छ। यदि हामीले तलपट्टिको भेन्टिलेसन खोलेनौं भने बाफले गर्दा केही पनि देखिँदैन। त्यही भएर हामीले चाहिँ बिर्को खुल्ला राख्नुपर्छ। र यसको माथिल्लोपट्टि भागमा पनि हामीले जस्तो कि यो निधारको भागमा पनि थोरै एउटा फर्म राख्नुपर्ने हुन्छ। त्यो फर्म अघि म राखेर देखाउने छु। र अब यो कानको माथिल्लो भागनिर एउटा पोइन्ट गर्नुस्। यो पोइन्टले गर्दाखेरि हामीलाई कहाँनिर चाहिँ प्लास्टिक राख्ने भन्ने कुरालाई यसले दर्शाउने छ। मैले अघि दुईटा पाल बनाएको थिएँ दुवै साइडमा। पहिलो साइडमा चाहिँ मैले इलास्टिक हालेर गाँठो पारेको छु। अब दोस्रो पनि साइडमा हामीले इलास्टिक राख्यौं। यसलाई गाँठो पार्छौं। अब इलास्टिक हालेपछि यो यस्तो देखिन्छ। यसलाई मैले युज गर्ने तरिका भनेको चाहिँ अघि मैले भने जस्तै यो तल्लो भागलाई चिउडो मुनि पार्ने, इलास्टिकलाई माथि र यसले कभर गर्यो। अब यसलाई तपाईले कुनै पनि सेनिटाइजरहरु युज गरेर क्लिन गर्न पनि सक्नुहुनेछ। र यसलाई निकाल्दाखेरि पछिल्लो इलास्टिकलाई तानेर अगाडिबाट यसरी निकाल्नु होला। मैले भनिरहेको छु कि यो कुनै पनि हिसाबले वैज्ञानिक हिसाबले प्रमाणित नभए तापनि अहिले जुन यो प्राकृतिक रूपमा रोगको फैलावटको समयमा भोलिको दिनमा यदि गाउँघरमा सबैजना बिरामी हुने रोगी हुने भयो भने रोगीको स्याहार गर्ने निरोगीको लागि एउटा यो सबैभन्दा राम्रो उपाय हुनेछ। मास्क लिनुस्, त्यो मास्कलाई लगाउनुस् भित्रपट्टिबाट। यो मास्कलाई बाहिरपट्टि गर्नुहोस्।
यस्तो गर्दाखेरि यसले बिरामीको स्याहार सुसार गर्दा थुक्का छिटाहरू कणहरूलाई प्रत्यक्ष रूपमा तपाईँको अनुहारको भागमा लाग्न दिने छैन। र मैले अघि नै पनि भनेको थियो यसमा चाहिँ बाफ भरिन्छ। यसको लागि चाहिँ यो एउटा बिर्को छ, बिर्कोलाई मैले अहिले तपाईँहरूलाई देखाउने बेलामा जोड्न सकिनँ। यसमा चाहिँ ग्लु लगाइन्छ। हामीले ग्लु लगाएर चाहिँ यसको भित्रपट्टिको भागमा हामीले ग्लुले टाँसेपछि यो निधारमा आएर चपक्क बस्छ, जसले गर्दा यहाँ एउटा चाहिँ ग्याप फर्म हुन्छ। त्यो फर्म भएको ग्यापले गर्दा भित्रपट्टि हावा भरिन दिँदैन र अगाडिपट्टिको काम गर्छ। र यसरी यस्तो किसिमको मास्कको फर्मेटले यस्तो किसिमको मास्क बनाएपछि हामीले आफू पनि सुरक्षित रहन र अरूलाई पनि सुरक्षा दिन सकिनेछ। यो मास्कलाई झिक्दा वा लगाउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले हात दिनुहोस्, जसले गर्दाखेरि तपाईँको हातको इन्फेक्सनलाई यहाँ लाग्ने छैन। र यसलाई बाहिरी रूपबाट पनि तपाईँले सेनिटाइजरहरूको युज गरेर क्लिन गर्न सक्नुहुनेछ। र आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। तपाईँहरूको अत्यन्तै अमूल्य समय दिएर यो मेरो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। र तपाईँलाई यो भिडियो यदि राम्रो लागेमा यसलाई लाइक सेयर गरिदिनु होला र जति सक्दो जनचेतना अभिवृद्धिको लागि सहयोग पुर्याइदिनु होला। विनम्र अनुरोध गर्दछु। धन्यवाद। यो 100% हुन्छ चाहिँ भन्दिनँ, तर जोस् नहुनुभन्दा चाहिँ ठिक छ भन्ने हिसाबले यो भिडियो सेयर गरेको छु। यो उहाँले आफैले मलाई पठाउनु भएको हो। युट्युबमा यस्ता भिडियो जति पनि पाइन्छ उहाँहरूले त्यही भिडियो हेरेर त्यहाँबाट चाहिँ सिकेर आफू प्रेरित भएर बनाएको भन्नुभएको छ। त्यही हिसाबले कतिको इफेक्टिभ हुन्छ त्यो आफूले भर गर्नुहोस्। नहुनुभन्दा यो ठिक छ, पछि केही गरेर पिपिई नपाएको अवस्थामा स्याहार सुसार गर्नै परेको बेलामा यो हेरी प्रयोग गर्न पनि सकिन्छ है भनेर जनचेतना हो यो। एक्स्ट्रा भनेको तल त्यो फिल्टर जुन हाल्ने छ बिर्को भएको ठाउँ, त्यहाँ चाहिँ हामीले एक्स्ट्रा फिल्टर लेयर मास्ककै लेयर हाल्न सकिन्छ। र माथिपट्टि जुन खुल्ला भएको साइडमा खुल्ला भएको जुन जुन लेयर छ त्यहाँ चाहिँ फर्म राम्ररी हालेर टाइट हुने गरेर इलास्टिक टाइपको हालेर र माथिपट्टि जुन ग्याप देखिन्छ त्यो ग्यापमा पनि फिल्टर लेयर हालेर सकेसम्म एयर जुन हाम्रो भित्र प्रवेश गर्छ त्यो चाहिँ फिल्टर एयर मात्रै प्रवेश गरोस्। यहाँ कोही बिर्को राखेर उहाँले जुन खुल्ला गरी भन्नुभएको छ त्यो खुल्ला गरेको अर्थै सिधा हावाभित्र गएपछि त त्यो भएन, सास त त्यहीँबाट जान्छ। एयर फ्लो त त्यही हुन्छ, त्यही भएको भएर त्यो एयर फ्लो जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ फिल्टर राख्न जरुरी देख्दछु म। अरू कुरा एकदम कायदा छ। यो भिडियो मन परेमा सेयर गर्नु होला।